स्वस्थ जीवनको चाहना योगको शिक्षा र साधन राष्ट्रिय योग दिवस 2079 योग सप्ताहको सन्दर्भमा आयोजित नारासहित ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोगमा योगको साधना संगम यो शासन प्रकृति उपचार केन्द्र यो शासन क्लिनिकद्वारा आयोजित 15 दिने योग अभ्यास कार्यक्रम सञ्चालन गरिएको छ। ललितपुर महानगरपालिकाको उपमेयर मञ्जली साक्य बज्रचार्यज्यूले आज योगको गर्दाखेरि आनन्द महसुस भएको बताउनुभयो। उहाँले योगप्रति आशा विश्वास रहेको र आफ्नो शरीरलाई पनि दैनिक रूपमा ध्यान गर्दै आएको बताउनुभयो। मानसिक निरोगी स्वस्थ सकारात्मक भाव जगाउनका लागि योग आवश्यक रहेको बताउनुभयो। योग गरियो भने शारीरिक रूपमा स्वस्थ र बाहिर दुनियाँलाई हेर्ने नजर पनि परिवर्तन हुन्छ। योगा भयो भने जीवन पनि पूर्ण हुन्छ। यदि योगा भएन भने जीवन सटपटिने, तर्किने, आफैमा अभावको महसुस हुने लगायत धेरै कुरा हुने बताउनुभयो। योगाले सबैको जीवनमा सकारात्मक सुधार हुँदै जाने हुँदा योगको धेरैभन्दा धेरै महत्त्वपूर्ण रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाले प्रत्येक टोल टोलमा योगा सेन्टर राख्न लागेको छ। योगा प्रशिक्षक पनि यो महिनादेखि प्रत्येक टोल टोलमा महानगरले पठाउने पनि बताउनुभयो। ललितपुर महानगरपालिका स्वच्छ नगरवासी अभियान सञ्चालन गर्न लागेको पनि बताउनुभयो। औषधि बाँडेर मात्रै शरीर स्वस्थ हुँदैन, योगा गरियो भने हामी निरोगी भइन्छ र औषधिको प्रयोग गर्नु पर्दैन। त्यसैले नगरपालिकाले स्वच्छ महानगर अभियान सञ्चालन गर्न लागेको बताउनुभयो। योगा भनेको नयाँ जीवनको स्वच्छ सहितको र सकारात्मक सन्देश सहितको सफलताको सुरुवात सँगै यस कार्यक्रम गरिएकोमा 5 वडालाई धन्यवाद व्यक्त गर्नुभयो। एक्लै एक्लै योगा गर्थेँ, त्यति ऊर्जा नआएको जस्तो एकछिन गरेको एकदम आनन्द आएको जस्तो लाग्यो। मलाई एक्लै गर्न नहुने रहेछ, अब तिमी एकदम खुसी लाग्यो मलाई। किनभने म अहिलेदेखि होइन, म चाहिँ झन्डै यसरी सकिएदेखि नै योगामा चाहिँ अभ्यस्त रहने, योगा चाहिँ जहाँ योगा भए पनि गइहाल्ने म, त्यस्तो चाहिँ योगाप्रति चाहिँ आसक्त भएको व्यक्ति। योगा योगा कहिले काहीँ नभए पनि मेडिटेसन चाहिँ म गर्न छोड्दिनँ, मेडिटेसन चाहिँ गर्छु। अहिले चाहिँ अलिकति रामदेव बेसुताले गरेर 1-1.5 घन्टा दिने टाइम थोरै घट्दै घट्दै आएको जस्तो लाग्यो। चाहिँ चिसोले पनि एकदम म सबैलाई के आग्रह गर्छु भने प्रशिक्षण वडाबाट सञ्चालन भयो, श्री सरहरूले सञ्चालन गर्नुभयो, तर त्यो योगलाई चाहिँ कन्टिन्यू चाहिँ गर्नु होला सबैजनाले। किनभने एउटा त सकारात्मक होइन्छ, जीवनमा केही पनि छैन, ल्याएको पनि केही छैन, लाने पनि केही छैन, स्वस्थ हुने हो। हामी स्वस्थ हुने र निरोगी हुने भनेको हाम्रो सोच र हाम्रो मानसिकताबाट नै हो। त्यस कारण योग गरेपछि मानसिक रूपमा शुद्ध होइन्छ। जब मानसिक रूपमा हामी शुद्ध हुन्छौँ नि, त्यसपछि शारीरिक रूपमा त्यत्तिकै स्वस्थ भइँदो रहेछ। त्यस कारण पनि योग चाहिँ अत्यन्त आवश्यक छ। यसले सकारात्मक भावको पनि जगाउँछ, त्यो तपाईँलाई यो 2-4 दिनमा पनि महसुस भयो होला। रेगुलर गर्नेलाई त त्यो भन्नै परेन, यो सुरुवात मात्रै गर्नेलाई पनि यो 4-5 महिना बसेर योगा गरिसकेपछि चाहिँ धेरै कुरा मानसिक रूपमा एकदम पिसफुलको फिलिङ हुन्छ। त्यो पिसफुलले चाहिँ मेन्टल्ली फिजिकल्ली सबै कुरामा र बाहिरी दुनियाँलाई हेर्ने नजर पनि चेन्ज हुन्छ। त्यस कारण पनि योगा चाहिँ एकदम आवश्यक छ। अहिलेको यो चाहिँ कम्पिटिसनको जमाना, अहिलेको चाहिँ यो क्राइसिसको जमानामा, अहिलेको यो देखासेखीको जमानामा योगा भयो भने मात्रै जीवनमा पूर्ण हुन्छ। यदि योगा भएन भने तपाईँलाई चाहिँ छटपटी हुने, पुरै तड्पिने, पुरै चाहिँ जे देखे पनि आफूलाई चाहिँ अभाव महसुस गर्ने धेरै कुराहरूले चाहिँ बाहिरी दुनियाँले चाहिँ हामीलाई सताउँछ। यदि तपाईँ योगमा, प्राणायाममा, ध्यानमा मग्न हुनुभयो भने बाहिरी कुराले चाहिँ हामीलाई खासै चाहिँ प्रभाव पार्दैन। त्यस कारण पनि योग आवश्यक छ स्वास्थ्यको लागि, निरोगीको लागि, मानसिक रूपमा स्वस्थ हुनको लागि र समाज र बाहिरी दुनियाँलाई पनि सकारात्मक रूपमा हेर्नको लागि पनि योगको चाहिँ अत्यन्त आवश्यक छ। त्यस कारण सबैको जीवनमा योगले चाहिँ सकारात्मक सन्देश र सकारात्मक चाहिँ सुधार ल्याउनेछ भन्ने पनि सबैमा म शुभकामना व्यक्त गर्दै सिद्धी सरलाई अब हामीले चाहिँ महानगरपालिकाले प्रत्येक टोलमा योगा सेन्टर सञ्चालन गर्दैछौँ। अब चाहिँ तपाईँ चाहिँ भ्याउनुहुन्न भन्ने चाहिँ टाइम चाहिँ दिन चाहिँ ढुक्क भएर बस्नु होला। हामीले यो प्रशिक्षकहरू पनि यो महिनादेखि टियुमा महानगरले पठाएका छौँ प्रत्येक वडामा। अब प्रत्येक टोल टोलमा हामीले योगा सञ्चालन गर्छौँ, किनभने महानगरको स्वस्थ नगरवासी अभियान हामी सञ्चालन गर्दैछौँ। औषधि बाँडेर मात्रै
सहभागी सम्पूर्णमा पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद।